ए भाइ यो के गरिम भन् त भसन मलाई पैसा फिर्ता चाहियो नि 645 काटे पैसा फिर्ता चाहियो नि त मलाई ए बाबा लेबर जाम गर्छ नट फिल लेबर चाहिँ दिन्छ कसले कुल ल चिचो ल भर्दी बाबा हामी आफै हाल्न सक्दैन ल यता सुन तिम्रो कानमा आएर खुसकार भन्यो हेलो गुड मर्निङ फ्रम चितवन हामी अहिले यहाँ नारायणीको तिरमा छु है हामी अहिले उठिसकेको छ जस भ्यू राम्रो छ अब यस्तै हो उठिसकेको छ अब हामी अब यता निस्किन लाग्यो ब्याक टु होम है घर जाला फर्किला अब केटाहरू रेडी भइसकेको छ एउटा दुईजना चाहिँ अलि घरमा काम भएर काम गर्दाखेरि उनीहरू गइसकेको छ अहिले हामी चारजना बाइक छ चारजना छ बिस्तारै जान्छौँ हामी अब एकछिन सौरा छिर्नु छ एउटा दाइलाई भेट्नु छ दाइलाई भेटेर हामी फेरि बिस्तारै घर जान्छौँ है त भिडियो चाहिँ हेर्दै गर्नु होला है यस्तै हो अब हामी बिस्तारै जान्छौँ यताबाट है त ल अहिलेको लागि बाई बाई ल गाइस हाम्रो अनुजी हुनुहुन्छ उहाँ है होटल डिस्कभरी होइन मेरो च्यानलमा स्वागत छ है यहाँ मेरो भ्लगिङ हुँदैछ है ल कोही आउनु पऱ्यो भने होटल डिस्कभरीमा आउनु सक्नुहुन्छ मजाले है उहाँ आउनुहुन्छ उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ ल हामी निस्किन्छौँ है ल हामी उतापट्टि जान्छौँ ल ल हामीले बाइक चाहिँ यहाँ राखेको थियो हिजो है राति यता ल गाइस हिजो राति के एउटा सानो इन्सिडेन्ट भएको थियो मेरो लुकिङ ग्लास पनि भाँचिएको छ है हिजो खै कुन चाहिँले भाँचिएको थियो राति अगाडि यस्तै हो यस्तो पपतिर गयो भने बाइक हाल यस्तो छ ल नारायणतिर गाइस चितवन महोत्सव हुन लागेको छ यहाँ बन्दै रहेछ खै के थाहा क्याम्पचोर होला उता सिधै सोरुम हेर है बाइकको सोरुम हेर है यामाको बाइकको सोरुम हेर भने क्या हाल्नु परेन लुकिङ ग्लास हाल्नु पऱ्यो अनि गाइस हामी सर्भिस सेन्टरमा अहिले लुकिङ ग्लास फेर्न आएको छु नराम्रो तर्क भन्थ्यो यार हा जब कार्ड किन सर कहाँ गर्ने हो लुकिङ ग्लास एउटा लुकिङ ग्लास हुन्छ यो साइडमा राइटपट्टिको 250 उठ्यो यहाँको नियम कडा रहेछ छिर्ने बित्तिकै पास बनाउनु पर्दो रहेछ है र यस्तो छ नियम छ यो चाहिँ गेट पास राख्न यस्तो छ नियम छ लिएर राम्रो छ नियम कडा यता पनि टाइट गरिदेऊ ल ठाउँको ठाउँ रेट चेन्ज हुन्छ त्यहाँ 45 भन्ने यहाँ 75 भन्ने त्यो मिलेन नि यस्तो तरिकाले त हजुर लेबर चार्ज किन चाहियो चाहियो नर्क खोल्ला लेबर चार्ज चाहिन्छ यो त हामी आफै हाल्न सकिहाल्छौँ हामीले त सबै त्यो लेबर चार्ज हटाउनु न जति रेट छ त्यति त्यहाँबाट यहाँ पठाउँछ अनि
ए भाइ यो के गर्ने भन्छ छैन मैले पैसा फिर्ता चाहिँ छ चाहिँ 45 काटे पैसा फिर्ता चाहिँ मलाई ए बाबा लेबर जाबर त्यो नट फिल लेबर त दिन्छ कसले कसले चिचो ल भन्दै बाबा हामी आफै हाल्न सक्दैन ल यता सुन तिम्रो कानमा आएर खुसकाएर भन्यो मलाई सब थाहा छ सब रेकर्ड छ मसँग सब रेकर्ड छ मसँग एउटा कुरा याद रख चाँचो मान्छे नसोच्छ कि हामीलाई पनि तब त्यो नट फिल कसले लेबर त तिर्छ भने कि तपाईँ त्यो लुकिङ ग्लास कति पनि त्यो पैसा लिउँ न वर्कसप फेनेर बाहिर टर्ने ए बाबा मलाई चाहिँ म आफै गर्छु नट त्यो चाहिँ राम्रो पेन्सु त्यो पाना रिङ चाहिँ आफै गर्न सक्दैन हामी हामी कि बाइक काम नहुने हो र हामी पनि हामी बाइक काम नगरे हो र हामीले नेपालभरि अदालतभरि कसले त्यस्तो गर्दैन यार काठमाडौँको काठमाडौँ सोरमा त्यस्तो के गर्छ यहाँ पनि त्यस्तो कानमा आएर खुसो गएर भने मैले थाहा छैन भन्ने क्या तिमीलाई आएर कानमा आएर भने त्यहाँ त्यस्तो हाउक्रा नगर न यार बाइक चलाएको भइसक्यो यार 40 वर्ष हुन थालिसक्यो यार पैसा ठुलो कुरा भएन के नियमको नियमको ठुलो कुरा के जहाँबाट त नट खेरकै त्यो पैसा दिनुपर्ने यार त्यो ओ पैसा फिर्ता ल्याउनु त ल गाइ यहाँ नारायणी सर्भिस सेन्टरको यहाँमा सर्भिस सेन्टरको चाहिँ एकदम ठगी हुँदो रहेछ यहाँ है ल को कसले हेर्नु भएको छ भिडियो सबैले हेर्नुहुन्छ है हेर्न सक्नुहुन्छ है सबैले यहाँ एकदम ठग मात्र हुँदो रहेछ यहाँ चाहिँ राख राख बस बस आइज सर्भिस सेन्टर नारायण घाटको अमरनगरमा के अरे सर्भिस यहाँमा सर्भिस सेन्टर उता त्यहाँ थिएन त्यहाँ थिएन त्यो गयो है हजुर कस्तो ठग्ने यार ठक्क ठोर फेरि ठग्ने के लगाइज हामी यता निस्किसकेको छ है अघि सोरुम गएको थियो सोरुमको सर्भिस सेन्टरमा गएको थियो यामाको त्यहाँ त लास्ट ठगी हुने कि होइन ठक्क ठाउँ ठग्न खोज्ने के एउटा लुकिङ ग्लास फेरेको मैले है भित्र रेट चाहिँ अर्को बाहिर रेट अर्को के बाहिरतिर त अब हुन त्यहाँको अब नोट गर्नेहरूले के गर्ने त्यो नियम गरेको थियो होइन राम्रो नियम हो त्यो चाहिँ अब फर्मसम भर्ने गेट पास गर्ने त्यो राम्रो नियम हो तर त्यहाँ एउटा अलि रेट थियो अनि भित्र चाहिँ अर्कै रेट के अनि मैले त्यही माग्दाखेरि पनि अनि एकजना आएर सरर आएर कानमा खुसोको गरेँ है अनि रेट बढाइदिइरहने फेरि त्यस्तो कहाँ हुन्छ त यार जहाँबाट चाहिँ नट कसलाई मात्रै पैसा दिनुपर्छ भने के सबै सामान त्यहीँ लिएको छु मैले ल गाइज को कसले हेरेर छ है त्यहाँ कमेन्ट गरिदिनु होला है अब चितवनको सर्भिस सेन्टर यस्तो रहेछ नि थाहा पाइयो नि त मलाई ल अब हामी अलि यो 24 कोटी आइसकेको चाहिँ हामी यता निस्किन्छौँ एकछिन सहर जान्छु बाबुदालाई भेट्छु यसमा त्यहाँ सानो काम छ बाबुदासँग भेटेर अनि सिधै जान्छु घरतिर है त ल अब उतै गएर भेटौँला अब यस्तै हो भिडियोहरू यस्तै आउँदै गर्छ है उतै गएर भेटौँला अब गाइज हामी अहिले सौराको होटेल मोनालिसामा छु है यहाँ दाईलाई एकछिन भेट्छु दाई हुनुहुन्छ यहाँ होइन होइन हामी यसो भेट्न आएको एकछिन भेटघाट कार्यक्रम के छ भाइ के छ मेरो दाइ अखबार कपर पैसा छ दाइ साँच्चै छ नि हामी सौराको गल्लीमै लखर लखर हिँड्दैछ यहाँ दाजुभाइहरू अब खाना खान जाँदैछ अब हाम्रो दाइ हुन्छ बाबु दाइ बाबुदाले कहाँ लान्छ है मिठो खाना उनीहरूको अभिष्ट है एकजनाको मुख न्याउरो भइसक्यो खाना नपाएर पछाडि खोइ खाँदा ऊ जाउँ
ल गाइस हामी अब यता निस्केको दाइसँग भेटघाट गर्यो अनि खाना साना खाइ है अनि निस्क्यो अब यताबाट बिस्तारै बिस्तारै जान्छु अब हामीलाई के कुरा हतार छैन आनन्दले दाजुभाइ मजाले गफ गर्दै जान्छ यस्तै हो भिडियो चाहिँ हेरेर होला है जो जसले हेरिरहनु भएको छ प्लिज कमेन्ट चाहिँ गर्नुपर्छ यो चाहिँ अलिक सौरामा छु हामी सौराबाट निस्क्यो अहिले चरा चोक के भयो ए गैडा गैडा यार गैडा गैडा ल गाइस डाइनोसोर्स गैडा त्यतिको अवस्था घै घरेछ गैडा बिचराको तर गाडी हेर्न सक्नुहुन्छ है तपाईँहरूले अगाडि हामी टाढीबाट कटिसिया छौँ है बाटोमा आउँदै गरेको थियो राइनोसोर्स पनि देखिहाल्यो तपाईँले देख्नुभयो होला है मान्छेहरू त्यही राइनोसोर्स हेर्नलाई इलिफेन्ट सफारी गर्छ जङ्गल सफारी गर्छ गर्छ नि त्यति गर्छ अहिले त्यो पनि गर्नु पर्दैन क्या रोड रोडमै मजाले हिँड्नुहुन्छ क्या तपाईँले पनि देख्नुभयो होला है बिचरा घाउै घाउ थियो पछाडि कस्तो के पुरै बुढो भइसक्यो बुढो बुढो भइसकेको छ कि वान अन राइनोसोर्स हो एकदम यो नेपालमा त पाइने यो गैँडा हो ल यस्तै भिडियो चाहिँ हेर्दै गर्नु ल अब म जाँदैछु घर फर्किँदैछु ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है त ए हामी अहिले लोथर आइसकेछौँ है अघि एकछिन बाइक कम्पिटिसन भए जस्तो फिल भयो है तर मैले कम्पिटिसन गरिनँ म आफ्नै सुरमा आएँ कम्पिटिसन गर्नु हुँदैन है बिस्तारै चलाउनुपर्छ अहिले लोथरमा अच्छा ए फोन गर त्यसलाई फोन गर म्याक्सिमम् चिसो भएको छ अहिले है अहिले सिर्फ मनाङ मुस्ताङको फिल आइरहेको छ मलाई मनाङ मुस्ताङमा राइड गरेर जस्तो फिल भइरहेको छ मलाई अहिले लास्ट चिसो छ यस्तो चिसो भइरहेको छ खालि स्नोमा त फल हुनु बाँकी छ यहाँ असल चितवनभन्दा धेरै डिफ्रेन्स के यहाँ यो क्लाइमेटमा चाहिँ ल म हामी अब हेर्नु पुग्न थाल्छ है अगाडि अच्छाले ओइ के गरेको छ भयो भयो डेभलप हुँदैछ हान्दैछ टिलिक्क टल्के त कुल्चिन मन लागेन त मलाई यार कुल्चिन मन लागेन त ए कुल्चिन यसमा चढाउनु मन लागेन त ल दामी ल हाम्रो अब यहाँ चिटिक्कमा रोड बन्दैछ है अब यो कति महिनाको लागि रोड यस्तो हो ओके गाइस म अहिले आइसकेको छु है अहिले म बजारतिर छु आज बजारमा लास्ट जाम छ है यो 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 लेन बनाइरहेको छ नि त अहिले पेन्टिङ सेन्टिङ अब सरसफाइ त्यही हो जस राम्रो भएको छ अहिले डेभलप गरिरहेको छ हल्का फुल्का
यस्तै हो भिडियो हेऱ्यो होला राम्रो लाग्यो होला प्लिज कमेन्ट चाहिँ गर्न नबिर्सनु होला कमेन्ट छोड्नुपर्छ है अनि लाइक हान्नुपर्छ अनि सकेसम्म सेयर गर्नुपर्छ आफ्नो दाजुभाइ हो सपोर्ट त गर्नु पऱ्यो नि अहिले सपोर्ट गरेपछि म माथि पुग्ने हो है र यस्तै हो अब लगभग म यो भ्लग अब यहीँ एन्ड गर्छु है अब नेक्स्ट भिडियो लिएर म फेरि तपाईँमा फेरि म आइहाल्छु यस्तै हो चलिरहन्छ दिनहरू यसरी बितिरहेछ जाडो लास्ट जाडो छ राम्रोसँग बस्नुहोस् होला न्यानो न्यानो लुगा लगाएर बस्नु होला है अनि आफ्नो हेल्थको केयर गरेर बस्नु होला त्यही भन्न चाहन्छु म ल अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है त ओके अहिलेकोलाई बाई बाई सायनारा गुड बाई सी यु इन नेक्स्ट भिडियो